back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुले हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा एउटा म लोकसेवा आयोगको सेट लिएर उपस्थित भएको छु, जुन कि एसिस्टेन्ट सब इन्जिनियरको लागि रहेको छ। यो चाहिँ 2073 सालको सेट रहेको छ र यो चाहिँ सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहको प्रतियोगितात्मक लिखित परीक्षाको सेट रहेको छ। यो धेरै नै इम्पोर्टेन्ट हुन्छ आगामी एक्जामहरुको लागि, किनकि यो प्रिभियस इयर कस्तो टाइपको सोधेको थियो, कसरी सोधिरहेछ एसिस्टेन्ट सब इन्जिनियरमा सबैलाई एउटा चाहिँ मोडेल थाहा हुन्छ। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु होला। यदि भिडियो राम्रो लागेमा लाइक गर्नु होला र शेयर गर्नु होला साथीहरुलाई। र अबको केही दिनमा अब हामीले यो च्यानलमा चाहिँ एउटा प्रिमियर चाहिँ लन्च गर्दै छु। त्यसमा चाहिँ मेम्बरशिप टाइपको हुन्छ र त्यो धेरै नै अफोर्डेबल टाइपको हुन्छ, कसैले चाहिँ नलिने टाइपको हुँदैन। त्यही भएर यो भिडियोहरु सबैको लागि त फ्री नै हुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र त्यो मेम्बरशिप अलिकति चाहिँ तपाईहरुको लागि राम्रो हुन्छ भनेर चाहिँ स्टार्ट गर्ने छु। तबसम्मको लागि हाम्रो च्यानल चाहिँ हेर्नु होला र यो चाहिँ च्यानलसित जुड्नु होला। सबै प्राविधिक साथीहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि सबैको बसको हुँदैन कि काठमाडौँ आएर बसेर तपाईहरु लोकसेवा तयारी गर्न सक्नुहुन्छ। त्यही भएर अनलाइन प्रविधिको मार्फत अलिकति राम्रो एजुकेसन लिनु, सबैले चाहिँ लोकसेवा चाहिँ तयारी गर्नु। अनि आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। आजको विषयवस्तुमा के रहेको छ, 50 वटा इम्पोर्टेन्ट क्वेशन, जुन कि एसिस्टेन्ट सब इन्जिनियरको एउटा मोडेल थाहा पाउनको लागि प्रिभियस इयरको सेट लिएर उपस्थित भएको छु। यो प्रिभियस इयरको सेट आज म डिस्कस गर्न गइरहेछु। लौ जाऊ आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो नम्बर क्वेशनमा के छ त, द क्लियर कभर फर स्ल्याब विथ M20 कंक्रीट को भनेको छ इज जनरली कति हुनुपर्छ त क्लियर कभर फर स्ल्याब को लागि। ए मा छ 10 mm, बी मा छ 15 mm, सी मा छ 20 mm, डी मा छ 25 mm। त यसको चाहिँ सही उत्तर हुन्छ 15 mm फर M20 कंक्रीट को लागि। र स्ल्याब को लागि यति छ। साथीहरु, म चाहिँ अलिकति दुर्गम क्षेत्रमा नै बसिरहेको छु। त्यहाँ चाहिँ नेटवर्कको पनि धेरै प्रब्लम छ, वाइफाई पनि नलिने टाइपको छ। त्यही भएर म एनसेलकै डाटामा यो भिडियोहरु सबै अपलोड गरिरहेको छु। आजसम्मको जति पनि भिडियो छ 185 वटा भिडियो अपलोड गरेको छु, सबै एनसेलकै डाटामा अपलोड गरिरहेको छु। यहाँ चाहिँ वाइफाईको पनि प्रब्लम छ र एनसेलको डाटा पनि रुममा काम नगर्ने भएकोले म चाहिँ अनलाइन चाहिँ कसैको चाहिँ रिक्वेस्ट, ट्युसन रिक्वेस्ट पनि एक्सेप्ट गरेको छैन, किनकि धेरै जनाले भन्नुभयो हामीहरु ग्रुपमा छु सर, हामीहरु चाहिँ काठमाडौँ आउन भ्याउँदैन, तबसम्म जति हुन्छ तपाईबाट तपाईहरु पठाउन सक्नुहुन्छ भनेर रिक्वेस्ट पनि आएको थियो। तर हामी त्यो चाहिँ एफोर्ड गर्न सक्दैनौं, किनकि यहाँ नेटको धेरै नै अप्ठ्यारो छ। त्यही भएर तपाईहरु अनलाइन नै जति सक्दो हुन्छ हामीबाट हेल्प जति सक्दो हुन्छ एउटा चाहिँ गरिरहेको छु तपाईहरुलाई युट्युब च्यानलको मार्फत। त्यही भएर तपाईहरु यो चाहिँ गर्नु होला। धेरै नै राम्रो चाहिँ च्यानल रहेको छ एउटा प्राविधिकहरुको लागि, किनकि अब लोकसेवा ज्ञान च्यानलहरु सबै च्यानलहरु त्यो चाहिँ प्रशासनतिरको हो, त्योहरुमा अधिकृतहरु पढाउँदै हुनुहुन्छ। तर हाम्रो फिल्डको चाहिँ साथीहरुलाई, हाम्रो फिल्डको सरहरुलाई कसैलाई त्यति छुट्टी हुँदैन साइडमा। त्यही भएर यो चाहिँ सबैले चाहिँ गर्दैन। यो अनलाइन प्रविधिमा धेरै च्यानलहरु छैन। त्यही भएर म चाहिँ स्टार्ट गर्न खोजिरहेको छु र यसमा चाहिँ पछि 2-3 जना पनि मर्ज भएर पनि यो च्यानल अगाडि जान्छ। त्यही भएर ढुक्क भएर सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राख्नु होला। धेरै नै अगाडि जाने च्यानल हो यो। अब क्वेशन नम्बर 1 को भयो। अब क्वेशन नम्बर 2 मा के छ त, द थिकनेस अफ प्लास्टर इन मेट्रिक युनिट इन स्टोन मेजनरी वाल इज। स्टोन मेजनरी वाल को चाहिँ द थिकनेस अफ प्लास्टर इन मेट्रिक युनिट मा इन स्टोन मेजनरी वाल इज। ए मा छ 12.5, बी मा छ 50 mm, सी मा छ 20 mm, डी मा छ 10 mm। त 2 को चाहिँ सही उत्तर हुन्छ सी 20 mm। थिकनेस अफ प्लास्टर 2 सेन्टी हुन्छ स्टोन मेजनरी वालमा। अब क्वेशन नम्बर 3 मा के छ, इन द इनिशियल सेटिङ टाइम अफ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट
अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको इनिसियल सेटिङ टाइम जुन कि सबैलाई थाहा छ धेरै नै सजिलो सेट रहेको छ। यसको चाहिँ सही उत्तर हुन्छ 30 मिनट। अब क्वेसन नम्बर 4 मा के छ, क्वेसन नम्बर 4 तिर जाउँ। क्वेसन नम्बर 4 मा छ द मिनिमम ग्रेड अफ कंक्रीट टु बी युज्ड इन आरसीसी। मिनिमम ग्रेड कतिको चाहिँ युज गर्नुपर्छ? ए मा छ M15, बी मा छ M20, सी मा छ M10, डी मा छ 25 M25। त 4 को चाहिँ सही उत्तर कुन हुन्छ? बी हुन्छ, M20 चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 5 मा के छ? क्वेसन नम्बर 5 मा रहेको छ द एज अफ ट्री क्यान बी एक्जामाइनिङ। एज अफ ट्री कसरी चाहिँ पत्ता लगाइन्छ त? ए मा छ क्याबियम लेयर, अनि बी मा छ एनुलर रिङ, सी मा छ मेडुलरी रेज, अनि डी मा छ हर्टवुड। यसको चाहिँ सही उत्तर हुन्छ एनुलर रिङ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट सेट छ र चाहिँ यस्तै टाइपको चाहिँ क्वेसनहरू द्वितीय लेभलमा चाहिँ सोधिने टाइपको क्वेसन हो। यो चाहिँ एसिस्टेन्ट सब इन्जिनियरको एउटा मोडेल सेट 2073 सालको रहेको छ। अब क्वेसन नम्बर 6 मा के छ? बिटुमिन इज जनरली ओब्टेन्ड फ्रम। ए मा छ अर्ग्यानिक मटेरियल, बी मा छ सिन्थेटिक मटेरियल, सी मा छ पेट्रोलियम प्रोडक्ट, अनि डी मा छ कोयल। त 6 को चाहिँ सही उत्तर हुन्छ सी पेट्रोलियम प्रोडक्ट। बिटुमिन इज जनरली ओब्टेन्ड फ्रम पेट्रोलियम प्रोडक्ट। अब क्वेसन नम्बर 7 मा के छ? पर क्यापिटा डिमान्ड अफ वाटर इन लिटर इज क्यालकुलेटेड एज। ए मा छ पर पर्सन पर मन्थ, अनि बी मा छ पर पर्सन पर इयर, सी मा छ पर पर्सन पर डे, डी मा छ नन अफ द एबोभ। त 7 को चाहिँ सही उत्तर हुन्छ सी पर पर्सन पर डे। साथीहरू तपाईहरुलाई थाहा होला एपेक्समा र निम्सहरुमा योहरुमा चाहिँ लोकसेवा प्रिपरेसन भइरहेछ र यसमा चाहिँ तपाईहरुलाई यति चाहिँ प्राइस नै हुन्छ कि एफोर्डेबल हुँदैन र त्यो चाहिँ धेरै नै बढी छ किनकि कम्पिटिसन छैन हाम्रो सेक्टरमा। त्यही भएर तपाई युवा हामी युवा मिलेर यो चाहिँ धेरै नै कम गर्न सकिन्छ किनकि एउटा बेरोजगार मान्छेले त्यति चाहिँ पैसा तिरेर लोकसेवा तयारी गरेर अनि यतिकै बसेर चाहिँ नाम निस्किने 100% हुँदैन। त्यही भएर यतिकै बसेर यति महँगो चाहिँ कोर्स लिएर चाहिँ लोकसेवा तयारी गर्न साध्य हुँदैन। त्यही भएर हामीहरूलाई यो कम्पिटिसनलाई टाढा गर्नुपर्छ। 4-5 जना अझै उभेर युट्युब च्यानलतिर लाग्नुपर्छ र आफूमा भएको सिकेको कुराहरूलाई नै चारैतिर सिकाउनु पर्छ। यो चाहिँ एउटा राम्रो माध्यम हो र यो चाहिँ एउटा राम्रो प्रविधि हुन जान्छ हाम्रो प्राविधिक साथीहरूको लागि, जुनियरहरूको लागि। अब क्वेसन नम्बर 7 मा के छ? पर क्यापिटा डिमान्ड अफ वाटर इन लिटर इज क्यालकुलेटेड एज पर पर्सन पर डे। सबैलाई थाहा छ, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 8 मा के छ? द बार इज इन स्ट्रक्चरल स्ल्याब। स्ट्रक्चरल स्ल्याबमा प्लेस्ड फर्स्ट इन बोटम इज। ए मा छ नेगेटिभ बार, बी मा छ डिस्ट्रिब्युसन बार, सी मा छ मेन बार, डी मा छ नन अफ द एबोभ। त 8 को चाहिँ सही उत्तर हुन्छ मेन बार। सबभन्दा पहिला मेन बार सर्टर डाइरेक्सनमा राखिने गर्छ जुन कि स्ल्याबमा चाहिँ पहिला जुन बार राख्छ त्यो मेन बार नै हुन्छ तल र त्यो सर्टर डाइरेक्सनमा राख्ने गर्छ र त्यसपछि डिस्ट्रिब्युसन बार राख्छ। हस् त साथीहरु, अब क्वेसन नम्बर 9 तिर लागौं। 9 मा के रहेको छ त? Reinforcement placed perpendicular to the main bar. Reinforcement placed perpendicular to the main bar of the beam are called perpendicular to the main bar of beam। जस्तो कि यो चाहिँ तपाईको बीम भयो, यो 3वटा बार रहेको हुन्छ, यस्तो पनि 3वटा बार माथि हुन्छ, बटममा 3वटा, टपमा 3वटा कि त 2वटा हुन्छ र यसको पर्पेन्डिकुलर हुने गरी मेन बारसँग पर्पेन्डिकुलर हुने गरी बीममा चाहिँ कुन के चाहिँ राखिने गर्छ त? ए मा छ स्टिरअप, बी मा छ डिस्ट्रिब्युसन बार, सी मा छ मेन बार, डी मा छ नन अफ द एबोभ। त 9 को चाहिँ सही उत्तर हुन्छ स्टिरअप। यसरी तपाईहरुको यसरी स्टिरअप राखेको हुन्छ, यो चाहिँ पर्पेन्डिकुलर हुन जान्छ मेन बारसँग। अब क्वेसन नम्बर 10 मा के छ? म्यानहोल जनरली प्रोभाइडेड एट। कहाँ चाहिँ म्यानहोल प्रोभाइड गरिन्छ त? यो चाहिँ ए मा छ बेन्ड, बी मा छ जंक्सन, सी मा छ चेन्ज इन ग्रेडियन्ट। यो पनि धेरै नै सजिलो क्वेसन हो र रिपिटेड क्वेसनहरू नै आउँछ लोकसेवामा धेरै जसो। त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ डी अल अफ द एबोभ। अब क्वेसन नम्बर 11 मा के छ? द मिनिमम हुक लेन्थ टु बी प्रोभाइडेड इन स्टिरअपमा कति मिनिमम हुक प्रोभाइड गर्नुपर्छ त? यो हुक कसलाई भन्छ त? जस्तो कि यो स्टिरअप भयो र यसरी जुन प्रोभाइड गरेको हुन्छ यो चाहिँ
यहाँ चाहिँ रड हुन्छ 4 वटा। त यो हुक हो, यो हुक चाहिँ मिनिमम कति प्रोभाइड गर्नुपर्छ त 75 mm। ए चाहिँ सही उत्तर हो 11 को। अब क्वेशन नम्बर 12 मा के छ, द प्राइमरी कलर आर, प्राइमरी कलर चाहिँ योबाट कुन हो, ए मा छ व्हाइट रेड एन्ड ब्ल्याक, बी मा छ पर्पल ब्लू एन्ड पिंक, अनि सी मा छ ब्ल्याक व्हाइट एन्ड रेड, अनि डी मा छ रेड ग्रीन एन्ड ब्लू। त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, रेड ग्रीन एन्ड ब्लू। अब क्वेशन नम्बर 13 मा के रहेको छ, 13 मा छ इफ द लेभल अफ सोर्स अफ वाटर इज हायर देन that of the place of consumption, the system adoption for supplying water is, A मा छ pumping, B मा छ gravitational system, C मा छ combined pumping and gravity system, अनि D मा छ none of the above। यो पनि धेरै पटक रिपिटेड क्वेशन नै हो। त सब इन्जिनियर एसिस्टेन्ट, सब इन्जिनियरमा चाहिँ धेरै नै सजिलो क्वेशन हुन्छ, तर त्यसमै कन्फ्युज भएर विद्यार्थीको चाहिँ नाम निस्किदैन, तपाईहरुको नाम निस्किदैन। तर यसमा धेरै नै रिपिटेड क्वेशन हुन्छ, धेरै बुक पढ्नु पर्दैन, एउटै बुक पढ्नु, तर अलिकति कन्सेप्ट लिएर पढ्नु होला। अब 13 को चाहिँ सही उत्तर बी हुन्छ, ग्रेभिटेशनल सिस्टम। हायर भनेको छ कि सोर्स अफ वाटर हायर देन द प्लेस अफ कन्ज्युम्सन, सोर्स यहाँ छ, कन्ज्युम्सन यहाँ छ, यसमा त ग्रेभिटेशनल सिस्टम नै हुन्छ। अब क्वेशन नम्बर 14 मा के छ त, क्वेशन नम्बर 14 मा रहेको छ द फ्लोर एरिया रेशियो इज डिफाइन्ड एज द रेशियो, ए मा छ टोटल एरिया अफ अ बिल्डिङ टु द ग्राउन्ड फ्लोर, बी मा छ साइट एरिया अफ अ बिल्डिङ टु द ग्राउन्ड फ्लोर फ्लोर एरिया, अनि सी मा छ ग्राउन्ड फ्लोर टु द साइट एरिया, अनि डी मा छ टोटल फ्लोर एरिया अफ बिल्डिङ टु द साइट एरिया। त 14 को चाहिँ सही उत्तर हुन्छ टोटल फ्लोर एरिया अफ बिल्डिङ टु द साइट एरिया। अब क्वेशन नम्बर 15 मा के छ, क्युरिङ कसलाई भन्छ, द रिड्युसेस द श्रिंकेज अफ कंक्रीट, प्रिभेन्ट द प्रोपर्टिज अफ कंक्रीट, प्रिभेन्ट लॉस अफ वाटर बाय इभ्यापोरेसन, अनि डी मा छ अल अफ द अबव। त 15 को चाहिँ सही उत्तर हुन्छ डी, अल अफ द अबव। अब क्वेशन नम्बर 16 मा के छ, 16 मा रहेको छ द फ्लोर रेज्ड अबव द ग्राउन्ड इन अ ग्राउन्ड फ्लोर, the floors raised above the ground in a ground floor allowing passage of air is, A मा छ सुपर फ्लोर, बी मा छ सस्पेन्डेड फ्लोर, सी मा छ स्टिल फ्लोर, अनि डी मा छ मेन फ्लोर। त्यसको चाहिँ सही उत्तर हुन्छ सस्पेन्डेड फ्लोर। हामीहरू यो क्वेशनहरू धेरै पटक डिस्कस गरिसकेका छौँ आफ्नो युट्युब च्यानलमा, तपाईहरुलाई थाहा होला। अब क्वेशन नम्बर 17 मा के छ, AutoCAD is a software for, A मा छ डिजाइनिङ स्ट्रक्चर अफ अ बिल्डिङ, बी मा छ ड्राइङ, सी मा छ एनालाइसिस अफ स्ट्रक्चर, डी मा छ एस्टिमेसन अफ कोस्ट अफ बिल्डिङ। त 17 को चाहिँ सही उत्तर हुन्छ ए, डिजाइनिङ स्ट्रक्चर अफ अ बिल्डिङ। AutoCAD इज अ सफ्टवेयर फर डिजाइनिङ स्ट्रक्चर अफ अ बिल्डिङ, खासमा AutoCAD चाहिँ ड्राफ्टिङ को लागि हुन्छ, यो कुरा पनि याद राख्नु होला। अब क्वेशन नम्बर 18 मा के छ, 18 मा रहेको छ द लेफ्ट बाय अ ल्यान्ड ओनर बिट्विन रोड राइट अफ वे एन्ड बिल्डिङ इज, त्यसलाई के भन्छ त, ए मा छ गाइडेड ल्यान्ड, बी मा छ फ्लोर ब्याक, सी मा छ सेट ब्याक, डी मा छ प्रोजेक्सन। त 18 को चाहिँ सही उत्तर हुन्छ सेट ब्याक डिस्टेन्स भन्छ। अब क्वेशन नम्बर 19 मा के छ, जीआई पाइप कमिङ फ्रम बोथ साइड इज जोइन्ट विथ अ फिटिङ कल्ड, ए मा छ सोकेट, बी मा छ टी, डी मा छ सी मा छ युनियन, डी मा छ इल्बो। त जीआई पाइप कमिङ बोथ साइड केले जोइन्ट गर्न सकिन्छ त, सोकेटले चाहिँ जोइन्ट हुन्छ। 19 को चाहिँ सही उत्तर हुने भयो ए। अब क्वेशन नम्बर 20 तिर जाउँ। 20 मा के छ, व्हाई अर्थिङ इज डन इन द इलेक्ट्रिकल इन्स्टलेसन इन अ हाउस, अर्थिङ किन जोइन गर्छौँ हामी इलेक्ट्रिकल इन्स्टलेसन गर्ने बेलामा हाउसमा, ए मा छ टु इन्क्रिज द भोल्टेज, बी मा छ फर सेफ्टी प्रिकसन, अनि सी मा छ टु सेभ द पावर, डी मा छ टु इन्हान्स द पावर। त्यसको चाहिँ सही उत्तर हुन्छ टु सेफ्टी प्रिकसन को लागि 20 को चाहिँ सही उत्तर हुन्छ बी। अब क्वेशन नम्बर 21 मा के छ, अ फ्लोर कंस्ट्रक्टेड विथ 3 mm मार्बल चिप्स इज कल्ड, ए मा छ मोजाक फ्लोर, बी मा छ टेर्जो फ्लोर, सी मा छ चिप्स फ्लोर, डी मा छ नन अफ द अबव। त 21 को चाहिँ सही उत्तर हुन्छ टेर्जो फ्लोर।
अब क्वेश्चन नंबर 22 मा के छ द प्रोसेस अफ डेभलपिङ अर्बन ल्यान्ड अमालगेटिङ all of the land the returning to the same landowner after deducting contribution for road open space and for infrastructural development is A मा छ guided land development, B मा छ site and service अनि C मा छ integrated action plan, D मा छ land pooling। त 22 को चाहिँ सही उत्तर हुन्छ land pooling। यो पुलिङ हुँदैन ल्यान्ड प्रोलिङ हुन्छ PROLING। साथीहरु तयारी त सबैलाई आफैले गर्नुपर्छ तर एउटा मेटेरियल जुन छ मेटेरियलहरु कुन चाहिँ तयारी गर्ने कहाँबाट उपयुक्त मेटेरियलहरु छानी ल्याउने त्यो चाहिँ सबैसँग हुँदैन। त्यो मेटेरियलहरु हुँदैन नभएर मात्रै प्रब्लम छ किनकि पढ्नु त सबै स्टुडेन्टलाई आफै पर्छ, मेहनत आफै गर्नुपर्छ र नाम पनि आफै निकाल्नुपर्छ। जस्ट एउटा चाहिँ सपोर्ट चाहिँ मिल्दैन, त्यही सपोर्ट गर्न कोसिस गर्दैछु एउटा युट्युब च्यानल मार्फत नेपाल भरि नै तपाईहरु जुनसुकै कुनाबाट अनलाइन अलिअलि सपोर्ट लिन सक्नुहुन्छ यो च्यानलबाट। तर पढ्ने चाहिँ आफ्नै ले पढ्नु पर्छ। त्यही भएर अब क्वेशन नम्बर 23 मा जाउँ। कम्प्रेसिभ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक याद राख्नु कम्प्रेसिभ स्ट्रेन्थ भनेको छ कम्प्रेसिभ स्ट्रेन्थ यसको चाहिँ 7 न्यूटन पर mm स्क्वायर हुन्छ 7 न्यूटन पर mm स्क्वायर। यदि क्रसिङ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक भन्दाखेरि क्रसिङ स्ट्रेन्थमा चेन्ज हुन्छ क्रसिङ स्ट्रेन्थ 10.5 हुन्छ र सेकेन्ड क्लासको लागि 70 योहरु पनि याद राख्नु होला। अब क्वेशन नम्बर 24 मा के छ 24 मा रहेको छ द नेम अफ स्ल्याब द स्ल्याब इन व्हिच मेन बार आर प्लेस्ड इन बोथ डाइरेक्सन एन्ड इट्स लेन्थ इज लेस देन ट्वाइस अफ द ब्रेड्थ इज कल्ड लेन्थ भनेको छ लेस देन ट्वाइस अफ द ब्रेड्थ यानी कि L/B इज लेस देन 2 भनेको छ। त यसको चाहिँ सही उत्तर तपाईहरुलाई थाहा भइसकेको होला तर त्यही लङ्गेजमा भनेको छ त्यही भएर धेरै जना कन्फ्युज हुन्छ। यसको सही उत्तर हुन्छ 2 वे स्ल्याब अनि ग्रेटर हुँदा 1 वे स्ल्याब। अब क्वेशन नम्बर 25 मा के छ द अप्रुभल अफ डिजाइन ड्राइङ बिफोर द कन्स्ट्रक्सन अफ बिल्डिङ इन सिटी एरिया अफ नेपाल is done by the approval of design drawing before the construction of building in city area of Nepal कोसँग एप्रुभ गराउनु पर्छ त यसको चाहिँ सही उत्तर हुन्छ म्युनिसिपालिटी। तपाई आफ्नो नगरपालिकासँग एप्रुभ गराउनु पर्छ डिजाइन ड्राइङ बिफोर द कन्स्ट्रक्सन अफ बिल्डिङ। 25 को चाहिँ सही उत्तर सी हुने भयो। अब क्वेशन नम्बर 26 तिर लागौं। 26 मा के छ द टू सीट अफ स्ट्यान्डर्ड A4 सीटलाई दुईवटा सीटलाई जोड्नुस् तपाईहरु A4 सीटलाई दुईवटा सीटलाई जोड्नुस् A4 + A4 एडेड टुगेदर इज इक्वल टु स्ट्यान्डर्ड साइज अफ त A4 को के साइज हुन्छ 210 * 297 यसरी हुन्छ 210 * 297 यो तपाईको हुन जान्छ 420 तर यो 297 त 420 * 297 कसको हुन्छ त 420 * 297 यो तपाईहरुलाई A4 साइजको पेपर कसरी याद गर्ने अरु साइजको पेपर कसरी याद गर्ने त्यो भन्ने बेलामा म साइज पनि भनेको थिए तपाईहरुलाई A4 साइज दुईवटा जोइन गर्दाखेरि तपाईहरुको यो कुन साइज बन्छ त A3 साइज बन्छ र A3 साइज दुईवटा जोड्दाखेरि तपाईहरु A2 साइज बनाउन सक्नुहुन्छ। यस्तै गरी अगाडि चाहिँ एड गर्दै जानु अनि याद गर्दै जानु। अब क्वेशन नम्बर 27 मा के छ स्ट्यान्डर्ड साइज अफ हेर्नु A0 साइज पेपरको फेरि सोधेको छ A0 साइज पेपरको स्ट्यान्डर्ड साइज कति हुन्छ 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको 841 * 1189 mm यो चाहिँ एउटा साइजको पेपर मात्रै याद गरेर तपाईहरु सबै साइजको पेपर याद गर्न सक्नुहुन्छ। 420 को डबल गर्दाखेरि कति हुन्छ 841 हुन्छ यसरी याद गर्नुपर्छ। अब क्वेशन नम्बर
21 मा के छ when 1 सेन्टिमिटर अन द ड्रइङ रिप्रेजेन्ट 1 मिटर लेन्थ भनेको छ। त यसलाई पनि सेन्टिमिटरमा लाग्दाखेरि 1:100 आउँछ। 1 मिटर इजिकल टु 100 सेन्टी। त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ? रिप्रेजेन्टेटिभ फ्र्याक्सन सोधेको छ। द स्केल इज सेड टु बी, कुन स्केल चाहिँ हुन्छ त? 1:100। यो सबैलाई थाहा भएको एन्सर हो। अब क्वेसन नम्बर 29 मा के छ? यदि हाम्रो च्यानल धेरै पहिलादेखि हेर्दै हुनुहुन्छ भने यो क्वेसनहरू तपाईहरु पढ्ने बित्तिकै एन्सर लगाउन सक्नुहुन्छ। यस्ता धेरै टाइपको सेटहरू अपलोड गर्दा गर्दै आज हामी 185 नम्बरको भिडियोमा आइसकेछौँ। यदि तपाईहरु हेर्नु भएको छैन भने पछिल्लो भिडियोहरू तपाईहरु हेर्नुस्। धेरै नै युजफुल सेटहरू अपलोड गरेको छु। अब क्वेसन नम्बर 29 मा के छ? ट्रेन्च प्लान अफ अ बिल्डिङ सो ए मा छ लोकेसन एन्ड डाइमेन्सन अफ फुटिङ इन होरिजेन्टल प्लेन, अनि बी मा छ लोकेसन एन्ड डेप्थ अफ द फाउन्डेसन, अनि सी मा छ लोकेसन, फुटिङ साइज एन्ड डेप्थ अफ द फाउन्डेसन, अनि डी मा छ डेप्थ अफ एक्सकाभेसन फर द फाउन्डेसन। त ट्रेन्च प्लान अफ अ बिल्डिङ किन सो गर्छौ त बिल्डिङमा? त 29 को चाहिँ सही उत्तर हुन्छ लोकेसन, फुटिङ साइज अनि डेप्थ अफ फाउन्डेसन चाहिँ हामीहरू बुझ्नको लागि, त्यो चाहिँ बनाउनको लागि त्यो ट्रेन्च प्लानबाट थाहा हुन्छ लोकेसन, फुटिङ साइज र डेप्थ अफ फाउन्डेसन। अब क्वेसन नम्बर 30 मा के छ? क्वेसन नम्बर 13 मा रहेको छ द हाइट अफ अ रूफ इन्क्लाइन्ड टु एन एंगल अफ 30 डिग्री फर अ इन्क्लाइन्ड लेन्थ अफ एक्स इज, ए मा छ एक्स साइन 30 डिग्री, बी मा छ एक्स कोस 30 डिग्री। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? एक्स साइन 30 डिग्री। इन्क्लाइन्ड टु द रूफ भनेको छ फर अ इन्क्लाइन्ड लेन्थ अफ एक्स भनेको छ त हाइट अफ द रूफ इन्क्लाइन्ड टु द 30 डिग्री भनेको छ त यसको चाहिँ सही उत्तर हुन्छ एक्स साइन 30 डिग्री। अब क्वेसन नम्बर 31 मा जाऊ। द मेन पर्पस अफ वर्किङ ड्रइङको मेन पर्पस कुन हुन्छ त? यसको चाहिँ क्वेसन हेर्ने बित्तिकै भन्नु टु फ्यासिलिटेट द कन्स्ट्रक्सन एट साइट। मेन पर्पस अफ वर्किङ ड्रइङ त्यही हुन्छ। बिल बनाउनको लागि त डिजाइन डिटेल ड्रइङ हुन्छ नै। त्यही भएर वर्किङ ड्रइङ जस्ट फर टु फ्यासिलिटेट द कन्स्ट्रक्सन एट साइट हुन्छ। अब क्वेसन नम्बर 32 मा के छ? 32 मा रहेको छ द प्रिन्सिपल अफ सर्भेइङ इज फ्रम वर्किङ फ्रम होल टु पार्ट हुन्छ। कुनमा छ त्यसमा लगाउनु होला। त 32 को चाहिँ सी मा रहेको छ। अब क्वेसन नम्बर 33 मा के छ? इन सर्भेइङ अ बिल्डिङ इज एन obstacle टु यसको चाहिँ सही उत्तर कुन हुन्छ? 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको बोथ चेनिङ र रेन्जिङमा चाहिँ बिल्डिङमा obstacle हुन्छ। त्यही भएर यसको सही उत्तर कुन हुनुपर्ने? यसमा चाहिँ यो बुकमा चाहिँ सोलुसनमा चाहिँ सी मा लगाएको छ। तर यसमा के भनेको छ? चेनिङ बट नोट रेन्जिङ। तर चेनिङमा पनि त obstacle हुन्छ र रेन्जिङमा पनि त obstacle हुन्छ। त्यही भएर दुवैलाई यदि एभरेजमा लिँदाखेरि सी पनि एन्सर हुनुपर्ने, तर नोट बोथ इन चेनिङ एन्ड रेन्जिङमा हुनुपर्ने एक्ज्याक्ट एन्सर त्यो हुन्छ। त्यही भएर यसमा डी मा लगाउन सक्नुहुन्छ, तर एन्सर काट्नेले सी मा लगाएको छ। त्यही भएर तपाईहरु पनि एक्जाममा त्यहीमा लगाउनु, किनकि एन्सर चाहिँ तपाईहरुको कुनै खास चाहिँ धेरै कम्प्लेन्ट टाइपको क्वेसनको मात्रै उनीहरू के गर्छ भन्दाखेरि परीक्षण गर्छ, नत्र जुन बुकमा हुन्छ त्यही एन्सरबाट पनि काटेको हुन्छ। त्यही भएर कुनै कुनै बेला गल्तीमा पनि एन्सर लगाउनै पर्छ। अब क्वेसन नम्बर 34 मा के छ? इन गभर्नमेन्ट नोर्म्स ड्युरिङ द क्याल्कुलेसन अफ अ युनिट रेट भ्याट इज एडेड 13%, द अमाउन्ट अफ ओभरहेड एन्ड प्रॉफिट फर द कन्ट्र्याक्टर इज क्याल्कुलेटेड विथ प्लस 15% एड गर्नुपर्छ। यो चाहिँ द अमाउन्ट अफ ओभरहेड एन्ड प्रॉफिट फर द कन्ट्र्याक्टर भनेको छ त प्लस 15%। त 34 को चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेसन नम्बर 35 मा के छ? द गभर्नमेन्ट रेट फर इच कन्स्ट्रक्सन आइटम इज चेन्ज एभ्री इयर बेस्ड अन डिस्ट्रिक्ट रेट अफ लेबर एन्ड मेटेरियल, एनुअल बजेट, सी मा छ नोर्म्स एन्ड स्ट्यान्डर्ड, डी मा छ इन्जिनियरिङ क्याल्कुलेसन। त यसको चाहिँ सही उत्तर डिस्ट्रिक्ट रेट अफ लेबर एन्ड मेटेरियल चेन्ज भइरहेको छ। त्यही भएर गभर्नमेन्ट रेट फर इच कन्स्ट्रक्सन आइटम चेन्ज हुन्छ एभ्री इयर। अब क्वेसन नम्बर 36 मा के छ? द सर्भे इन व्हिच कर्भेचर अफ द अर्थ इज इग्नोर्ड।
इज कल्ड प्लेन सर्वे त्यो हो र जसमा चाहिँ टेकन इन एकाउन्ट गर्छ त्यो चाहिँ जियोडेटिक सर्वे हुन्छ। अब क्वेसन नम्बर 37 मा के छ, एन एस्टिमेट इज एस्टिमेट को डिफिनिसन सोधेको छ। अब तपाईहरुलाई थाहै होला एस्टिमेट को डिफिनिसन, द क्याल्कुलेसन अफ क्वान्टिटीज रिक्वायर्ड इन द कंस्ट्रक्सन अफ वर्क त्यो पनि हो, द कम्प्युटेसन अफ एक्सपेन्डिचर लाइकली टु बी इन्करिड इन द कंस्ट्रक्सन अफ द वर्क यो पनि हो। बोथ अफ द एबभ एस्टिमेटबाट यो दुईटा कुरा चाहिँ थाहा हुन्छ। अब क्वेसन नम्बर 38 मा के छ, द ग्रेजुअल रिडक्सन इन भ्यालु विथ एज अफ प्रोपर्टी इज नोन एज, यसलाई के भन्छ त डिप्रिसिएसन। त यसको चाहिँ सही उत्तर सी हुन्छ, डिप्रिसिएसन हुँदै जान्छ। ग्रेजुअल रिडक्सन भनेको छ एज अफ प्रोपर्टी, त त्यसलाई चाहिँ डिप्रिसिएसन भनेको बुझ्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 39 मा के छ, द नेसेसरी एलिमेन्ट अफ एन एस्टिमेट, एस्टिमेट को लागि नेसेसरी एलिमेन्ट के छ त रेट स्पेसिफिकेसन ड्रइङ। यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी ड्रइङ। स्पेसिफिकेसन चाहिदैन त्यो एस्टिमेट गर्नको लागि। द नेसेसरी एलिमेन्ट अफ एस्टिमेट ड्रइङ चाहिँ चाहिन्छ नै, सबभन्दा नेसेसरी एलिमेन्ट हो। तर रेट पनि एस्टिमेट गर्नको लागि चाहिँ रेट त नोम्सबाट हेरिन्छ, तर ड्रइङ चाहिँ यसको चाहिँ सी चाहिँ सही उत्तर हुनुपर्ने। र कतै कतै बुकमा अल अफ द एबभ छ, तपाईहरु एकचोटी कमेन्ट गर्नु 39 नम्बर क्वेशन राखेर कुन चाहिँ सही उत्तर हुन्छ। बुकमा चाहिँ ड्रइङमा लेखेको छ। अब क्वेशन नम्बर 40 मा के छ, एक्युरेट सेन्टरिङ अफ अ प्लेन टेबल इज डन बाय, ए मा छ स्पिरिट लेभल, बी मा छ प्लम्बिङ, सी मा छ एलिडेड, डी मा छ रेन्जिङ रोड। त 40 को चाहिँ सही उत्तर हुन्छ बी प्लम्बिङ। एक्युरेट सेन्टरिङ अफ अ प्लेन टेबल इज डन बाय प्लम्बिङ। अब क्वेशन नम्बर 41 मा के छ, 41 मा रहेको छ अ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नोन एलिभेसन एबभ डाटम इज कल्ड, अ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नोन एलिभेसन एबभ डाटम इज कल्ड, ए मा छ डाटम पोइन्ट, बी मा छ बेन्चमार्क, अनि सी मा छ रिड्युस लेभल, डी मा छ रिफरेन्स पोइन्ट। त 41 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी बेन्चमार्क। अ रिलेटिभली फिक्स्ड अफ नोन एलिभेसन एबभ डाटम इज कल्ड बेन्चमार्क। यदि तपाईहरु लाइभ आउनुभयो भने यो जस्तो कि प्रिमियरीमा म अपलोड गर्छु, यसमा तपाईहरु यदि लाइभ हेर्नुभयो भने तपाईहरुलाई एउटा फाइदा हुन्छ, तपाईहरुलाई जो लाइभ हेर्नुभयो त्यो बीचको भ्युअरलाई चाहिँ यो सेट तपाईहरुको विथ एन्सर चाहिँ तपाईहरुलाई मेल गर्न सक्छु मैले। तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म मेल गर्छु। तर त्यो बीचमा चाहिँ कमेन्ट हुनु पर्यो, जुन बीचमा चाहिँ म चाहिँ लाइभ यसलाई अपलोड गर्छु त्यो बीचको टाइममा चाहिँ कमेन्ट गर्न सक्नुभयो भने यो सेटको तपाईहरुलाई आजदेखि जुन पनि सेट अपलोड हुन्छ त्यो सेटको लाइभ उपस्थित भएको व्यक्तिलाई कमेन्ट गरेको हेरेमा म त्यस्तो व्यक्तिलाई तपाई आफ्नो मेल आइडीले कमेन्ट गर्न सक्नुहुन्छ, त्यो मेल आइडीमा म पठाउने छु। तर यो चाहिँ त्यही टाइममा चाहिँ तपाईहरुलाई कमेन्ट गर्नुपर्छ। यो चाहिँ टाइमहरु पनि 2-3 घण्टा पहिला नै अपलोड हुन्छ, यति कुरा याद राख्नु। अब क्वेशन नम्बर 42 मा के छ, द एंगल बिट्विन टू प्लेन मिरर अफ ऑप्टिकल स्क्वायर इज, ऑप्टिकल स्क्वायर में द एंगल बिट्विन टू प्लेन मिरर कति हुन्छ त यसको चाहिँ सही उत्तर हुन्छ 45 डिग्री। 42 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 43 मा जाऊ। 43 मा के रहेको छ, द रिड्युस लेभल अफ अ पोइन्ट इज इट्स एलिभेसन विथ रेफरेन्स टू, ए मा छ ग्राउन्ड सर्फेस, बी मा छ लेभल सर्फेस, सी मा छ सी लेभल, डी मा छ डाटम सर्फेस। तो 43 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी डाटम सर्फेस। द रिड्युस लेभल अफ अ पोइन्ट इज इट्स एलिभेसन विथ रेफरेन्स टू डाटम सर्फेस को रेफरेन्स में चाहिँ रिड्युस लेभल को पोइन्ट चाहिँ रिड्युस लेभल हामी पता लगाउँछौं। अब क्वेशन नम्बर 44 मा के छ, द लेन्थ अफ एन इंजिनियर्स चेन, इंजिनियर्स चेन को चाहिँ लेन्थ कति हुन्छ त 100 फिट। अब क्वेशन नम्बर 45 मा के छ, द नम्बर अफ लिंक इन अ 30 मीटर मेट्रिक चेन को लागि नम्बर अफ लिंक कति हुन्छ त 150। अब क्वेशन नंबर 46 में के छ, द यूनिट अफ मेजरमेंट फॉर वुड वर्क इन डोर विंडो फ्रेम राफ्टर बीम रूफ ट्रस इटीसी इज इन। 46 को चाहिँ सही उत्तर हुन्छ तपाईको 46 को क्यूबिक मीटर डी। अब क्वेशन नंबर 47 में के छ, किंग क्लोजर आर रिलेटेड टू, ए मा छ
किङ पोस्ट ट्रस, बीमा छ क्वीन पोस्ट ट्रस, सीमा छ ब्रिक मेसनरी, डीमा छ डोर एन्ड विन्डो। त किङ क्लोजर चाहिँ ब्रिक मेसनरीसँग रिलेटेड छ। अब क्वेसन नम्बर 48 मा के छ, द कमनली युज्ड र मेटेरियल इन म्यानुफ्याक्चर अफ सिमेन्टको लागि लाइमस्टोन सबैलाई थाहा छ, चुनढुङ्गा। अब क्वेसन नम्बर 49 मा के छ, इन स्पेसिफिकेसन अफ द अर्थवर्क इन फाउन्डेसन ट्रेन्च ड्रेन इटिसी द लिफ्ट अर्डिनरी स्पेसिफाइड इन, एमा छ 1.5 मिटर, बीमा छ 3 मिटर, सीमा छ 5 मिटर, डीमा छ 30 मिटर। त 49 को चाहिँ सही उत्तर हुन्छ 1.5 मिटर। अब क्वेसन नम्बर 50 मा के छ, द कोर्स एग्रिगेट इज रिटेन अन सिभ अफ, कोर्स एग्रिगेट भनेको छ कति एमएम मा पास हुनुपर्छ र कति एमएम मा रिटर्न हुनुपर्छ त कोर्स एग्रिगेट को स्पेसिफिकेसन में 4.75 mm में यदि रिटर्न भयो भने कोर्स एग्रिगेट हो। द कोर्स एग्रिगेट इज रिटर्न अन द सिभ अफ 4.75 mm यसको चाहिँ सही उत्तर हुन्छ। हस्त साथीहरु, आजको भिडियोमा हामीहरु 50 वटा क्वेशन डिस्कस गरियो जुन कि एउटा मोडेल सेट असिस्टेन्ट सब इन्जिनियर को थियो। र यो भिडियो कस्तो लाग्यो तपाईहरु लाइक गर्नु, कमेन्ट गर्नु र साथीहरुलाई पनि शेयर गर्नु र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला। यदि नयाँ हुनुहुन्छ भने सबै सेट गएर हेर्नु, धेरै नै इम्पोर्टेन्ट हुन्छ र यस्तो सेटहरु तपाईहरु चुटकीमा छ। चुटकीमा तपाईहरु यो चाहिँ टिक लगाउन सक्नुहुन्छ, 50/50 नै आउँछ यस्तो सेटहरुमा। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो तपाईहरु आफ्नो सुझाव पनि राख्नु होला। धन्यवाद।